आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गंगा प्रसाद भेटवाल। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै काठमाडौँ 10 यहाँहरू समक्ष उपस्थित भइरहेको छु। यो काठमाडौँ क्षेत्र नम्बर 10 रहेका मठ मन्दिरहरूको उजागर गरी आम जनसमुदायको बिचमा हामीले प्रस्तुत पनि गर्दै आइरहेका छौँ। हामीले लगातार भदौ महिनाको प्रारम्भदेखि सांस्कृतिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ। यो आगामी निर्वाचनमा लोक संस्कृतिको मुद्दालाई हामीले ज्वलन्त रूपमा उठाइरहेका छौँ। आज भने हामी विष्णुदेवी थान माताको मन्दिर परिसरमा छौँ। यो मन्दिर परिसरमा हामीले 2 पाठ गरेर जानकारीहरू सङ्कलन गरेका छौँ। एकातिर विष्णुदेवी माताको जानकारीहरू सङ्कलन गरेका छौँ भने अर्को पाठमा महादेवसँग सम्बन्धित तथ्यहरू जानकारीहरू हामीले सङ्कलन गरेका छौँ। आज हामीलाई जानकारी उपलब्ध गराउँदै हुनुहुन्छ संस्कृतिविद गोविन्द चन्द्र सुवेदीज्यूले। यहाँहरू समक्ष सुवेदीज्यूले प्रस्तुत गर्नुभएका विचार तथ्यहरू र यो मन्दिर परिसरका दृश्यहरू प्रस्तुत छ। सर नमस्कार। नमस्कार हजुरबाट। अब हजुरको मुखारविन्दबाट यो विष्णुदेवी थानको महत्त्वको बारेमा केही हाम्रा जनसमुदायलाई जानकारी मिलोस्। धन्यवाद। यो जुन हामी अहिले विष्णुदेवी इन्डियामा वैष्णोदेवी भन्छौँ, हामी विष्णुदेवी भन्छौँ, यो बोलाइको फरक मात्रै हो। यसलाई पौराणिक कालमा चामुण्डाचल पर्वत भनिन्थ्यो, अर्थात् विष्णुदेवी चामुण्डा देवी। विष्णुदेवी त्यहाँ आएर बस्नु भएको कारणले, चामुण्डा देवी बस्नु भएकोले त्यो पर्वतलाई चामुण्डाचल पर्वत भनिन्छ। हामीले यसमा स्कन्द पुराणको हेवत खण्डमा माघ महात्म्यमा शिवजीले सतीदेवीको मृत शरीरलाई बोकेर भ्रमणमा जानुहुँदाखेरिको घटनासँग जोडिएको छ। त्यहाँ इच्छा विकारेश्वर महादेव हुनुहुन्छ वारीपट्टि, बिचमा बल्खु खोला जसलाई हामी इन्द्रमती भन्छौँ, सप्तमती, 7 मती, काठमाडौँ उपत्यकाका 7 मतीहरूमध्ये एउटा मती हो इन्द्रमती। त्यो हो दहचोकको इन्द्रदहबाट बगेर आएकी भएकोले यिनलाई इन्द्रमती भनियो। अब दहचोक इन्द्र, वृत्तासुर, नारद मुनि र यो हाम्रो गोलोकेश्वर धामको बारेमा एउटा राम्रो ऊ छ, कथा छ, यसलाई स्कन्द पुराण हेवत खण्डले प्रष्ट गर्छ। यो जब शिवजी म यो गोलोकेश्वर वारिपट्टिको गोलोकेश्वर र पारिपट्टिको विष्णुदेवीलाई संयुक्त रूपमा हेर्नुपर्छ, किनभने भगवान् शिवजीकै अर्धाङ्गिणी हुन् चामुण्डा देवी यी नवदुर्गाभित्रको। जब शिवजीले सतीदेवीको अङ्गलाई बोकेर हिँड्नुभयो पत्नी वियोगले, त्यसपछि त्यहाँ आइपुग्दाखेरि सतीदेवीका नङ पतन भए, हातगोडाका नङहरू चाहिँ त्यहाँ पतन भएपछि त्यहाँ चाहिँ शिवजी उत्पन्न हुनु। त्यहाँ के भनेको छ भने, जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा एउटा शिवलिङ्ग उत्पत्ति भयो। लिङ्ग भनेको प्रतीक हो, शिवजीको प्रतीक कस्तो हुन्छ त भन्दा, तलदेखि माथिसम्म उठेको ज्वाला हुन्छ, त्यो ज्वालालाई साम्य गर्नलाई तल अर्घ थापना गरिएको हुन्छ। यो विधर्मीहरूले यसलाई अन्य अर्थमा जुन परिभाषित गर्दै छन् लिङ्गको गलत अर्थ लगाएर, त्यो उनीहरूको अज्ञानताको कारण। भगवान् शिवजीको शक्ति के हो, शिवजी के हुन्, शिवजीका प्रतीक के हुन् भन्ने सम्बन्धमा ब्रह्मा र विष्णुले पनि पत्ता लगाउन नसकिसकेपछि शिवजी कस्तो हुनुहुन्छ त भन्दा, यसरी लामो ज्योति स्वरूप हुनुहुन्छ तलदेखि माथि, जसको आदि र अन्त्य पत्ता लगाउन सकिँदैन, त्यसैले उहाँ सदा शिव ज्योतिर्मय हुनुहुन्छ भनेर एउटा लिङ्गको प्रतीक बनाइएको यो त्यसै हजुर तल। अनि यसरी जब त्यहाँ चाहिँ ती गरिसकेपछि त्यहाँ नारद मुनिले आएर तपस्या गर्नु, नारद मुनिले त्यो भगवान् शङ्कर त्यहाँ चाहिँ ज्योतिर्लिङ्गको रूपमा शिवलिङ्गको रूपमा आउनुभयो भन्ने थाहा पाएपछि नारद मुनिले आएर तपस्या गर्नुभयो, शिवजी प्रसन्न हुनुभयो र के वरदान गर्छौ बाबु भन्दाखेरि, उहाँले चाहिँ म यो संसारमै चाहिँ सबै किसिमका कामहरू गर्न, सबै ठाउँको भ्रमण गर्न प्रख्यात हुन सकौँ, मलाई यो शक्ति दिनुहोस् भनेपछि नारद मुनिलाई त्यो किसिमको वरदान शिवजीले दिनु। यसलाई त्यसैले चामुण्डाचल भनेको त्यति भइसकेपछि के भन्नु, पार्वतीको स्वरूप चाहिँ पारिपट्टि, बल्को खोला पारिपट्टि
पार्वती चाहिँ चामुण्डाको रूपमा त्यहाँ योलाई हामी विष्णु देवी भन्यौँ नि, इन्डियामा वैष्णु देवी भन्छौँ, अब त्यो आफ्नो अब भन्छ भएर हामी विष्णु देवी देवी भन्यौँ। ती देवीको ठाउँमा देवीका वाहन देवीका चाहिँ गणहरू लगायत धेरै देवदेवताहरू हुनुहुन्छ। त्यहाँ स्वयं दक्षिणकाली माता पनि प्रकट हुनुभएको छ। अनि अब त्यो ठाउँमा तिनटी देवीहरू हुनुहुन्छ। तपाईँ विष्णु देवीलाई हेर्नुहुन्छ भने तिनवटा ढोका जस्तो यस्तो परेको तिनवटा मूर्ति थियो, एउटा विष्णु देवी, एउटा मसान देवी र एउटा कङ्कालनी देवी। यी त्रिदेवीहरूको संयुक्त रूप हामी विष्णु देवी भन्छौँ, यी चामुण्डा देवीलाई यसरी बस्नु भएको छ पारिपट्टि वारिपट्टि। त्यसपछि के भयो त भन्दाखेरि नारद एकपटक नारद मुनिले चाहिँ शिवजी कहाँ हुनुहुन्छ भनेर खोज्नु भयो। शिवजी कहाँ हुनुहुन्छ भनेर उहाँ खोज्दा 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 हेमवत्खण्डको अध्याय 139 छ, 139 अध्यायमा छ यो कुरो। अनि यो भूमण्डलमा उहाँले शिवजीलाई कहीँ पनि पाउनु भएन। नपाएपछि नारद मुनिले के गर्नुभयो भने त्यहाँ बसेर शिवलिङ्ग थापना गरेर तपस्या गर्नुभयो, हे प्रभु शङ्कर आइदिनुहोस् भनेर। उहाँलाई त हामी आशुतोष भन्छौँ, तत्कालै खुसी हुन सक्ने, तत्कालै रिसाउन सक्ने, सदा शिव, शिव भनेको कल्याण स्वरूप होइन। त्यसैले नारद मुनिको तपस्याबाट प्रसन्न भएर शिवजी आउनुभयो र ए बाबु मलाई किन तिमीले आराधना गरेको भन्दा मैले कहीँ पनि हजुरलाई तपाईँ पाउन सक्ने। त्यो बेलामा शिवजी गोलोकधाममा हुनुहुँदो रहेछ, उहाँ त अन्तर्ध्यानबाट बस्नुहुन्थ्यो। गोलोकधामबाट उहाँ शिवजीलाई चाहिँ आफ्ना भक्त नारदले तपस्या गरेको कारणले त्यहाँ प्रकट हुनुभयो। त्यसैले त्यो ज्योतिर्लिङ्गको नाम चाहिँ गोलोकेश्वर रहन्छ। अघि नारद मुनिले तपस्या गरेर बस्नु, नारदजी असाध्यै मन पराउने क्षेत्र हो यो क्षेत्र। त्यसैले नारद मुनिले पहिला जसरी पार्वती उसको सतीदेवीको नङ पतन भएको उत्पत्ति हुनुभएको हुनुहुन्थ्यो त्यहाँ चाहिँ। अनि के भन्नुभयो शिवजीले भने, म अघिको सन्दर्भमा चाहिँ नारद बाबु तिमीले मेरो तपस्या गर्यो म खुसी भएँ, ल वरदान माग भन्दा म चाहिँ यो ठाउँमा आएर जसले तपस्या गरेर अथवा दर्शन गरेर जे माग्छ नि, इच्छा प्रकट गर्छ, म त्यसको इच्छा पुरा गरिदिन्छु भन्दाखेरि त्यसैले इच्छा विकारेश्वर महादेव, ती महादेव जो हामी देख्नुहुन्छौँ गोलोकेश्वर मन्दिर छ, गोलोकेश्वर भन्दा यता खुल्ला चौरमा एउटा शिवलिङ्ग छ, त्यो इच्छा विकारेश्वर, इच्छा विशेश्वर पनि भन्छ। वास्तवमा तिनको नाम चाहिँ स्वस्थानीमा इच्छा विकारेश्वर छ। इच्छा विकारेश्वर अर्थात् तिम्रो इच्छामा रहेका विकारहरू हटाएर तिम्रो इच्छा पुरा गरिदिन्छु भनेर शिवलिङ्ग त्यस्तो शिवजी हो। अब मान्छेले गोलोकेश्वर देखाएका छन्, गोलोकेश्वर मन्दिरमा भएको दर्शन गर्छन्, त्यता वास्त गर्दैन। ती पनि त्यत्तिकै सतीदेवीको अङ्ग पतन भएको शिवजी हुनुहुन्छ। त्यहाँ वरिपरि शिवजीका वाहनहरू त नन्दी त्यसै हुने भए, उहाँका पुत्र गणेशजी त्यसै हुने भए, उहाँको गुणगान गाउने सरस्वतीहरू त्यसै वरि प्रकट हुने भए होइन। यसरी वरिपरि हुनुहुन्छ नै। र यसको सन्दर्भ पनि अर्को के छ भने, मैले किंवदन्ती चाहिँ जब भगवान् गोकुलधामबाट यहाँ आएर उहाँ चाहिँ गोलोकेश्वर हुनुभयो, गोलोकबाट आएर गोलोकेश्वर भएर बसिसकेपछि सरस्वती दुईवटा रूपमा चाहिँ प्रकट हुन्छ। दुईवटा सरस्वती प्रकट भएपछि उहाँको दायाँ र बायाँ उत्तर र दक्षिणमा दुईवटा सरस्वती भएपछि दुईवटा सरस्वतीको बिचमा युद्ध भयो, त ठुलो कि म ठुलो भनेर। एउटा सरस्वतीले एउटाको टाउको काटिदिनु भयो, अर्को सरस्वतीले उहाँको दुईवटा यहाँले उत्तरपट्टि रहनु भयो कि सरस्वतीको टाउको छैन, नारायण पनि नारायण पनि बनाइएको थियो, तिनै सरस्वतीले उत्तरपट्टि रह्यो त्यो अघि काटेर लगेको होइन, ओखल्दाखेरि खुट्टा भाँच्यो, यो पुरानो हात काटेको यो करिब करिब 2 दशक पछि अगाडि। त्यसपछि त्यसको ठाउँमा अर्को सरस्वती बनाएर मान्छेहरूले थापना गरिदिनु भएको छ। पुरानो सरस्वतीको पाइताला चाहिँ अझै पनि त्यहाँ थापित छ, पाइताला बाएको मूर्ति कुन चोर डाँकाले चोरेर लग्यो, त्यसको ठाउँमा भक्तले बनाइदिनु भएकोमा उहाँहरूले यो कुरो बुझ्नु भएन कि त्यो सरस्वतीको हात थिएन। सरस्वती यसरी 2 सरस्वती समेत प्रकट भयो, त्यसरी आउनु भएको कुरालाई के भयो त भन्दा, त्यो चामुण्डा चल पर्वतमा तल दुईवटा खोलाको सङ्गम छ, एउटा इन्द्रमती हामीलाई जो बल्छ, एउटा तपाईँको ओदाने खोला हुन्छ, यहाँ टौखेल र बोसी गाउँको बिचबाट एउटा खोलो भएको छ, त्यो खोलो ओदाने खोलो भन्छ हामी खाने भाषामा। त्यो ओदाने खोलो र त्यो बल्खु खोलाको सङ्गममा चाहिँ रुद्र तीर्थ छ। भगवान् शङ्कर रुद्र स्वरूपले बस्नुभएकोले त्यो तीर्थको नामै रुद्र तीर्थ हो।
त्यो यति ठुलो महत्त्वपूर्ण तीर्थ हो कि जहाँ स्नान गरेपछि हाम्रो छाला सम्बन्धी हो र हाम्रा गरिबी नाश हुन्छ त्यसको पौराणिकता कि यो हेमाखण्डमा नेमुनी हाम्रो नेपालको जुन नाम रह्यो नेमुनी भन्ने यिनै नेमुनी एउटा पाठिष्ट जो आर्यघाटमा बस्नुहुन्छ एउटा बिरुपाचार्यको यति पुरिएर बसेको त्यसलाई कली पनि भन्छ महापाठिष्ट थियो त्यो पाठिष्टलाई यो 64 ज्योतिर्लिङ्गको दर्शन गराउन नेमुनीले हिँड्ने क्रममा उहाँ त्यहाँ पनि आउनुभएको थियो त्यहाँ पनि ल्याउने क्रममा उसलाई के भन्नुभयो भने त बाबु तैँले गएर त्यहाँ रुद्रतीर्थमा स्नान गर र आएर यहाँ गोलोकेश्वरको दर्शन पञ्चोपचारले भन्छ शिवजी विष्णुको पूजा गर्नु पऱ्यो भने 16 उपचारले 16 किसिमको उपचार हुन्छ शिवजीको पूजा गर्दा पञ्चोपचार हुन्छ 5 किसिमको उपचार त्यसैले पञ्चोपचारले पूजा गरेर के आएपछि उसका कुष्ठ रोग कथा हेमतखण्डमा उल्लेख छ हामी जुन यो खण्ड नेपाललाई हेमतखण्ड भन्छौँ कर्णाली नदीदेखि लिएर पूर्व मेची नदीसम्मको क्षेत्रलाई हामी हेमतखण्ड भन्छौँ पश्चिमको दुई अञ्चललाई मानसखण्ड भन्छौँ मानसखण्ड पनि बहुतै महत्त्वपूर्ण मानसखण्ड हो होइन हेमतखण्डको 139 अध्यायमा चाहिँ के भनेको छ भने यो जब नेमुनीसँग साह्रै रोयो त्यो पापी रुद्र दुर्गा तीर्थ भनेको पहिलो ज्योतिर्लिङ्ग तपाईँको सिन्धुलीको दुम्जामा पर्छ कुशेश्वर ज्योतिर्लिङ्ग कुशेश्वर ज्योतिर्लिङ्गमा जब नेमुनी चाहिँ नदीमा ध्यान गर्नु स्नान गरेर तप गरेर निस्किँदै हुनुहुन्थ्यो सिँढीमा देखेपछि त्यो कोरी पापी रोएर चाहिँ उहाँको गोडामा ढोग्न पुग्यो ढोग्न पुग्दा फाटेको शरीर र जनै चाहिँ उसको देखेपछि तिमी त बाहुन जस्तो छौ जनै छ तिम्रो घाँटीमा भनेर उहाँले सोद्धा हो हजुर म पापी बाहुनकै छोरो हुँ बाहुन भन्नु चाहिँ लायकको भइनँ यसो यसो भयो भनेर रोयो किन के भयो तिमीलाई भनेर ती नेमुनीले सोद्धा उसले आफ्ना सबै कर्तुतहरू आफ्ना पाप कर्महरू सबै बिल विस्तार लाग्यो म अधर्मी हुँ पापी हुँ मातृगमी हुँ दुनियाँभरिको पापले चाहिँ म आज यस्तो कुष्ठ रोगी लनको मेरो उद्धार गरिदिनु पऱ्यो म हजुरको शरणमा आएँ तीर्थहरू घुम्दै घुम्दै यहाँ आउँदा नेमुनीले भन्नुहुन्छ बाबु तिमीले भगवान् शङ्करको 64 रूपको 64 ज्योतिर्लिङ्गको दर्शन गऱ्यौ भने तिमीलाई भगवान् शङ्करले माफ दिन सक्नुहुन्छ तिमी यो पाप योनिबाट मुक्त हुन सक्छौ जाऊ तर उसले म कहाँ जाउँ हजुर मलाई केही थाहा छैन म पापी अधर्मी रोगले पनि ग्रस्त भएँ अब हिँड्नै नसक्ने हालतमा हजुरको पापमा पऱ्यो मलाई हजुरले नै दया गरिदिनु पऱ्यो भनेर त्यहाँबाट उसले सुरु गरेको यात्रा हो त्यसै गरी घुम्दै घुम्दै आउँदा 49 ज्योतिर्लिङ्गको रूपमा यहाँ हाम्रो चाहिँ गोलोकेश्वरमा आएको त्यहाँ गोलोकेश्वरमा ब्रह्मतीर्थमा स्नान गरेर उसले गोलोकेश्वरको दर्शन गरे यस्तो अब यो महाकथा छ अब यसको महत्त्व के हो त गोलोकेश्वर कसरी प्रसिद्ध हुनुभयो त भनेर चाहिँ तत्काल शक्ति दिनुहुन्छ अथवा हामीलाई वरदान दिनुहुन्छ भनेर हामी बङ्गलामुखीको दर्शन गर्छौँ पाटनमा बङ्गलामुखी सँगमा के छ त भन्दाखेरि त्यहाँ सर्वेश्वरको मन्दिर छ अब हामी त्यहाँ के गरिरहेका छौँ त्यसलाई कुम्भेश्वरको रूपमा दर्शन गर्छौँ एउटा शिव मन्दिरभित्र दुईवटा शिवजी सायद देख्नु भएको छैन त्यहाँ हुनुहुन्छ सर्वेश्वरको बारेमा धेरैलाई ज्ञान छैन सर्वेश्वर ज्योतिर्लिङ्ग हो कुम्भेश्वर कुम्भ ऋषिले थापना गर्नुभएको शिवजी हो जो सोम भनेको चन्द्रमाले चन्द्रमाले एउटा अपराध गरेको थियो शिवजीले श्राप दिनुभयो शिवजीको श्राप बमोजिम चाहिँ त्यो पापमोचनको लागि चन्द्रमा घुम्दै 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 त्यहाँ आएर त्यहाँ चाहिँ त्यो शिवजी थापना गरे कुम्भेश्वर कुम्भ ऋषि त्यहीँ बस्नुहुन्थ्यो कुम्भ ऋषिको अर्कै महात्म्य छ अब त्रेता युगमा रामचन्द्रले रावण वाणको हत्या वध गरिसकेपछि आएर अश्वमेध यज्ञ गर्नु खोज्दा चारजना ऋषिले 4 कुम्भ घडाबाट 4 अवशेष गरेर उहाँलाई त्यहाँ वरण गर्नुभएको छ तर कुम्भ ऋषिको एउटा जिम्मा थियो कुम्भ ऋषिलाई उहाँले निम्ता गर्दा कुम्भ ऋषिले मान्नु भएन त ब्राह्मणको हत्या गर्ने क्षेत्री होस् म तँलाई चाहिँ अभिषेक दिन्न भनेर उहाँले अभिषेक दिन मान्नु भएन नमानिसकेपछि रामचन्द्र बाहुबलले त्यहाँबाट बाण हानेर यहाँको कुम्भको जल लिएर गएर आफैले सेचन गरे त्यस्तो ठाउँमा ती कुम्भजी कुम्भेश्वरमा एउटा शिवलिङ्ग मन्दिर छ ठ्याक्कै बङ्गलामुखीको अगाडि जसलाई कुम्भेश्वर भनेर हामी सबै दर्शन गर्छौँ तर त्यहाँ सर्वेश्वरको बारेमा जानकारी तमाम नागरिकलाई छैन सर्वेश्वर झन् ज्योतिर्लिङ्ग हुनुहुन्छ तीसँगै हुनुहुन्छ कुम्भ ऋषि पनि हुनुहुन्छ भित्र
अहिले हामी यो विष्णु देवी थान भनेर जुन प्रख्यात छ यसमा हजुरको भनाइ अनुसार महादेवको पनि स्वरूप यतापट्टि विष्णु देवी माताको उतापट्टि यो त संगम स्थल रहेछ तीर्थस्थल रहेछ होइन एकदमै के छ भने शिव र शक्ति स्वरूपले रहे शिव शक्ति स्वरूपले रह्यो भने हामी जहाँ भन्छ नि शिव र पार्वती अथवा रुद्र र पार्वती चाहिँ शिव र शक्तिको स्वरूपले भन्नुहुन्छ जहाँ शिव मन्दिर दिनुहुन्छ त्यहाँ यसो हेर्नु भने देवी मन्दिर त्यहाँ पक्कै छ जहाँ देवी मन्दिर देख्नुहुन्छ त्यहाँ शिवजी कहाँ हुनुहुन्छ उहाँको पति भनेर खोज्नुपर्छ हामी कस्ता छौँ देवीको मन्दिर देख्छौँ पूजा गर्छौँ खुरुक्क आउँछन् जसको मन्दिर ठुलो देख्छौँ त्यसको पूजा गरेर आउँछन् सानो त्यसलाई गर्दैन भगवान् शङ्करले के भन्नुभएको छ भने मैले एउटा युट्युब च्यानलमा पशुपतिनाथको दर्शन कसरी गर्ने भनेर मैले बताएको छु पशुपतिनाथले भन्नुभएको छ यो कलियुगमा सीमित मान्छेले मात्र मेरो दर्शन पाउँछन् भन्नुभएको छ हामी यहाँ हेऱ्यौँ भने लखौँ लाख मान्छेले दिनौँ पशुपतिनाथको दर्शन गर्न गएको छ नि पाएका छैनन् दर्शन उहाँको विधि छ उहाँले भन्नुभएको छ यसको यहाँ यहाँ दर्शन गरेर मात्र मेरो दर्शन गर अनि त्यसलाई मात्र म दर्शन दिन्छु भन्नुभएको छ अब यो हाम्रो पशुपति महात्म्यमा उल्लेख छ यसरी शिव महापुराणको पनि उल्लेख छ भगवान् पशुपतिनाथको महिमा गाएर सकिँदैन समग्रमा अब यी र यस्तै आध्यात्मिक क्षेत्रको संरक्षण गर्न राज्यको अवधारणा राज्यको पोलिसी चाहिँ के हुनु पर्ला साह्रै राम्रो हृदयस्पर्शी कुरा हाम्रो राज्य विदर्मीहरूको हातमा गइसक्यो विदर्मीहरू हाम्रो यस्तो महान धर्म संस्कृतिको मास्नलाई विदर्मीहरूले आँखा गाडे र के गरी मास्न सकिन्छ भन्दाखेरि कण्टकै नैव कण्टकम् काँडाद्वारा नै काँडा निकाल्नुपर्छ नेपालीद्वारा नै नेपालीको धर्म र संस्कृति नष्ट गर्नुपर्छ भनेर लाग्यो त्यसैले नेपाली नागरिकताधारी विदेशी दलालहरू नेपालको सत्तामा उनीहरूले नै पुर्याए आज उनीहरूसँग भएको धन दौलतले गर्दा हाम्रो सोझोपनाका फाइदा उठाएर उनीहरूले तिनीहरूलाई सत्तामा पुर्याएपछि उनीहरू के गर्छन् त भन्दा ती विदेशी पर्दा पछाडिका मालिकहरूले जे भन्छन् त्यही गर्छन् र आज धर्मनिरपेक्ष घोषित गरे यो विश्वको यस्तो धर्म धार्मिक देश हो यस्तो पुण्यभूमि हो जसको माटोको कण कणमा धर्म र संस्कृति अडेको छ यो सबैले हाम्रो यति पुण्यता प्रदान गरेका छन् जो विश्व नेपालको एकमात्र हिन्दू राष्ट्र त नेपालको गर्व गर्न लागेको आफ्नो गौरव नाश गर्न आफ्नै नागरिक लाग्नुपर्छ के हो त यी राष्ट्रवादी त होइन भन्न सकिँदैन यिनीहरूसँग हाम्रो कुनै दुश्मनी छैन यिनीहरूलाई गाली गर्नुपर्ने कुनै कारण छैन तर यिनीहरूको क्रियाकलाप नै मुलुक नष्ट गर्न लागेकोले हामी बाध्य हुन्छौँ कि यिनीहरूलाई गाली गर्नु त्यसैले यो यस्तो मैले गोलोकेश्वरको भने गोलोकेश्वरको सम्बन्धमा दुईवटा पौराणिक कहानी पनि छ हेमतखण्डमै उल्लेख छ मैले हेमतखण्ड अध्ययन गरेको छु यो विषयको म भन्दैछु म 64 नै ज्योतिर्लिङ्गहरूको दर्शन गरिसकेँ 64 नै ज्योतिर्लिङ्गहरूको बारेमा म यहाँहरूलाई बताउन सक्छु र मैले अहिले अधिकांश मेरा प्रवचनहरूमा पनि विभिन्न ठाउँको मठ मन्दिरमा पनि मैले सबैलाई यी नै बताएर नेपालको महत्त्व के हो हाम्रो स्वधर्म के हो स्वसंस्कृति के हो यी संस्कृतिको जगेर्ना किन गर्नुपर्छ हाम्रो देश महान छ भूभागमा अरूको भन्दा सानो भए पनि प्रतिष्ठा र संस्कृतिमा हामी धेरै माथि छौँ विश्वमै त्यसैले हिमवत्खण्डमा यसको यो विरूपाक्ष जब मैले अघि सर्वेश्वरको कुरा गरेँ पाटन यसरी क्रमशः आउँदाखेरि सर्वेश्वरको दर्शन गरिसकेपछि नेमुनिले लिएर यहाँ आउनुभयो यहाँ आएर जुन रुद्रतीर्थमा स्नान गरेर त्यहाँ दर्शन गरेर राखेपछि उसका रोगहरू धेरै नाच्यो ऊ अझ बलियो शक्तिशाली हुँदै गयो त्यो दिन भनेको चैत्र कृष्ण षष्ठीको दिन थियो चैत्र कृष्ण षष्ठीको दिनमा विरूपाक्षले हाम्रो गोलोकेश्वरको दर्शन गरेर पञ्चोपचारले पूजा गरे यसरी ऊ गएको थियो यसपछि ऊ चाहिँ यक्षेश्वर अर्थात् आदेश्वर अर्थात् आदेश्वर ज्योतिर्लिङ्ग यहाँहरूलाई थाहा छ छैन सीता पाइला पारी पर्छ प्रसिद्ध आदेश्वर हुनुहुन्थ्यो आदि ईश्वर हो यस्तो राम्रो सुन्दर ठाउँमा छ आदिश्वर यक्षले चाहिँ तपस्या गर्नुभएको कारणले यक्षेश्वर हुनुहुन्छ उहाँको अर्को नाम है त्यसरी लाग्यो भने यसरी चाहिँ अर्को एउटा के थियो भन्दा यो केकर नाम गरेको राक्षस चाहिँ उज्जैन राज्यमा बस्दो रहेछ मध्य प्रदेशको हजुर उज्जैनमा बस्ने उमेरो चाहिँ शिकार खेल्दै खेल्दै जीव मार्दै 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 हिँड्दो रहेछ खाएर हिँड्दै हिँड्दै एक दिन यहाँ आइपुगेछ यहाँ आइपुगेपछि भोक प्यासले चाहिँ त्यो मृगको मासु खाएर प्यास लागेछ अनि प्यास लागेछ यो क्षेत्र धेरै जङ्गलमय थियो त्यो चाहिँ रुद्रतीर्थमा चाहिँ दुई हजुरले पानी खाएछ पानी खाने बित्तिकै उसलाई उसको त शरीर तेजोमय भएर उसलाई त के आयो भने हैत्तेरी यस्तो जीव मारेर खाने हो त मैले म त जीवै हुने
मेरो पनि एउटा जीव मर्यो भने त मेरो अन्त्य हुन्छ भने मैले यस्ता जीव त कति अन्त्य गरे गरेँ त्यो त म त पापी पो रहेछु यस्तो गर्दिनँ प्रभु भनेर त्यहीँनिर आएपछि गोलोकेश्वरको दर्शन गरेँ गरिसकेपछि उसमा त एउटा छुट्टै धार्मिक भाव जग्यो ऊ त ज्ञानी भयो र उसले ती तपस्या गरेर म त यहीँ बस्छु भनेर त्यहीँ आएर बस्यो त्यसरी ऊ त्यहीँ बस्यो रुद्र तीर्थमा जल पियो भगवान्को तपस्या गरेर त्यही ढिङ्गामा बस्यो एक वर्ष बस्यो अर्थात् माघ कृष्ण अष्टमीको दिनमा चाहिँ ती भगवान् शिवजीको ध्यान गर्दा गर्दै त्यहीँ मऱ्यो यसरी शिवजीको ध्यान गरेर मरेको कारणले शिवगणको चाहिँ प्रमुख भएर बस्नु भएको छ अहिले शिवजीको गण लिएर आएर विमान लिएर आएर उसलाई चाहिँ शिवलोक लिएर गर्नु भएको थियो यस्तो कथा छ अर्को एउटा कथा छ महत्त्वपूर्ण जो चाहिँ हाम्रो इन्द्रदह भनिन्छ नि इन्द्रदह हाम्रो उसमा चाहिँ यो भदौ कृष्ण अमावस्याको दिनमा चाहिँ मेला लाग्छ अनि काठमाडौँमा इन्द्र जात्रा मनाइन्छ त्यसको महत्त्व छ अब इन्द्र जात्राको महत्त्व त पछि सन्दर्भमा भनौँला अलिक लामै हुन्छ अघि एउटा कश्यप ऋषिका चाहिँ पुत्र वृत्तासुर नाम गरेको राक्षस जन्मियो त्यो वृत्तासुरले के गर्यो त भन्दाखेरि हिमालयमा चाहिँ 1000 वर्ष 1000 वर्ष भनेको नि 360,000 वर्ष हुन्छ हाम्रो मानवको हाम्रो 360,000 वर्ष कसरी चाहिँ तपस्या गऱ्यो होला भन्ने आयुको सत्ययुगमा 1,00,000 त्रेतायुगमा 10,000 द्वापरयुगमा 1,000 र कलियुगमा 100 यसरी 10-10 गुणा बढीको दरले चाहिँ आयु थियो 10-10 गुणा घट्दै घट्दै आएको हाम्रो आयु चाहिँ 100 मात्रै अहिले कलियुगका मान्छेहरू होइन अहिले भर्खर 5,122 वर्ष कलिको व्यतीत भइरहेको छ 432,000 वर्षको यो कलियुग हो यहाँ भन्नु त मान्छेले घोर कलियुग भन्छन् होइन कलियुगको भर्खर सुरु भइरहेको छ प्रारम्भिक अवस्था छ यसरी वृत्तासुरले चाहिँ त्यसरी तपस्या गर्यो 1000 वर्षसम्म चाहिँ उसले दिव्य 1000 वर्ष हाम्रो 360 वर्षको उनीहरूको 1 वर्ष हुन्छ उनीहरूको 1 वर्ष दिव्य 1 वर्ष बराबर हाम्रो 360 वर्ष हुन्छ हाम्रो मानि यो पृथ्वी तलको चाहिँ हाम्रो गणना वर्ष यसरी उसले तपस्या गरिसकेपछि उसलाई चाहिँ के वरदान माग्यो त भन्दाखेरि मलाई के वरदान माग्छु बाबु भनेर ब्रह्माजीले भन्दाखेरि मलाई अमरत्व भर दिनुहोस् कहिले नमर्ने भर दिनुहोस् कसैले मार्न नसक्ने भर दिनुहोस् भन्दा ए बाबु यो सृष्टिमा जन्मेकाहरूको यो त सम्भव छ जन्मनु अर्थ नै मर्नु हो मृत्यु पूर्णु हो यो ढिलो हेर्छ मर्नुपर्छ यो त नमाग ल मर्ने यसरी मर्न नपर्ने चाहिँ वर भए अरू मागेन भन्दा उसले म एकदम शक्तिशाली हुँ कसैबाट पनि म चाहिँ दिन या रातमा नमरौँ भनेपछि या रात या दिन हुन्छ होइन यो दुईमा भनेपछि ऊ नमर्ने किसिमको चाहिँ छट्टु वर भयो र अर्को पनि के माग्यो भने म तिनै लोकको विजय गरौँ र इन्द्रलाई वशमा राखेर उसमाथि शासन गर्न सकौँ इन्द्र भनेको स्वर्गको राजा त्यो त पद हो होइन त्यो भनिसकेपछि चाहिँ ब्रह्माजी हुन्छ त्यसपछि उसले दिग्विजय सुरु गर्यो गरिसकेपछि इन्द्रलाई पनि वशमा पार्यो इन्द्रलाई दास बनायो इन्द्राणीमाथि शासन गर्यो गरिसकेपछि इन्द्रादी देवताहरू भागे भागेर दौडेर गएर चाहिँ फेरि ब्रह्माजी लौन हामीलाई त यस्तो अप्ठ्यारो पार्यो के गरौँ भनिसकेपछि उहाँले के भन्नुभयो भने अब बाबु तिमीले त्यो इन्द्रसँग मैले वरदान दिएकोले त्यो शक्तिशाली भएको वृत्तासुर अब तिमीलाई फेरि मैले के भनेर वरदान दिन्छु तिमी नारद मुनिका गर उनले सिकाउँछन् तैँलाई भनेपछि नारद मुनिका गएर रोएपछि नारदले के भन्यो भने ल बाबु हो वृत्तासुरले साह्रै अन्याय गर्यो अत्याचार गर्यो तिमी उसँग बदला लिन सक्छौ भने तिमीले त उसँग मित्रता राख्नुपर्छ कुटनीति खेल्नुपर्छ मित बनाएर मार्नुपर्छ मित बनाएर विश्वास दिलाउने विश्वास जित्ने त्यसपछि अनि फेरि एउटा लगाएर मार्नु भनेपछि कसरी जेसोसी उसो र तिमी चाहिँ ऊ बना वज्र बनाऊ त्यो वज्र आएर हत्या गर्नुपर्छ भनेपछि अनि उसले थाहा पाएर उसले भन् म त शक्तिशाली छ के गर्ने भन्दा उसले कस्तो वर पाएको छ ब्रह्माजीबाट पनि दिउँसो र रातिमा नमर्ने भनेपछि साँझा मार्नुपर्छ त्यसलाई दिउँसो पनि सकिन सकेन लाग्यो रात पनि परेको छैन त्यो साँझमा सन्ध्याकालमा मार्नुपर्छ त्यसलाई त्यसले तिमी मित्लाउ त्यो भनेर नारद मुनिले उसँग गीत लगाउने सल्लाह दिनुभएपछि र उसैले गर भने वृत्तासुर त्यो इन्द्र शक्तिशाली छ नि फेरि तिमीलाई कुनै पनि दिन हटाउनु सक्छ त्यसले मित्लाउ त्योसँग तिमी सँगै राज्य हुने भयो भने मित्ला मित भए त मितले केही गर्दैन त्यसपछि उसले आखिर राक्षस
मूर्ख न हो बलको भरमा काम गर्ने बुद्धिको भरमा त होइन त्यसपछि उसले चाहिँ के गर्यो त भने ल ठिक छ भन्नु इन्द्रसँग गएर हेर अब तिमीहरूमा सम्झौता गरेर मिलाम म यहाँ राजा भएँ कि तिमी मेरो राज्यको विरुद्धमा नलाग तिमी आफ्नो हिसाबले मेरो मित बनेर बस म केही गर्दिनँ त्यसलाई भनेपछि हुन्छ भन्नु मितलाई उसले पनि चाहेकै त्यही थियो नारद मुनिले त्यही सिकायो त्यो मित लाग्ने ठाउँ पनि कहाँ हो त भन्दा यहीँ हो गोलोकेश्वरमा नारद मुनिले अनि कुन ठाउँमा बसेर तिमीहरूको दुइटाको मिलन गराइदिउँ त भनेर यसो सोद्धा मैले दुई दुईचोटि तपस्या गरेको यही गोलोकेश्वर चाहिँमा चाहिँ लगेर म चामुण्डा चलमै चाहिँ लगेर तिमीहरूको मित लगाइदिन्छु भनेर चामुण्डा चलमा ल्याएर त्यहाँ बसेर मित लगाइदिनु ल अब तिमीहरू झगडा नगर मिलेर बस मितमित भएपछि अब द्वन्द्व नगर भनेपछि हुन्छ त्यसपछि उनी त इन्द्र त बेला बेला नारदसँग सोध्थे कसरी मार्ने तिनीहरूलाई लु भनेर उनले के भने अब बिस्तार बिस्तार यसको विश्वास चित्त र एक दिन के भन्यो भने हेर मित यो कति यो राज्य साज्यतिर लाग्दैन एकान्तमा दुईजना मित मात्रै बसेर आरामसाथ गफ गरौँ न दुई भाइ मात्रै ए अर्का कुरा छोडिदिउँ अब हामी मित भइहाल्यौँ यस्तो राम्रो सम्बन्ध छ यसरी गरौँ भनेपछि उसले पनि हुन्छ नि त भन्ने कहाँ जाने त भन्दा हामीले जहाँ मित लायौँ नि त्यसको पारिपट्टिको त्यो ठुलो वन छ आ कस्तो सुन्दर ठाउँ छ त्यहाँ गएर मित त्योभन्दा अगाडि नै के रहेछ भने इन्द्रदहबाट स्वर्ग जाने सुरुङ रहेछ सुन्नु न त्यो इन्द्रदह त्यसैले इन्द्रको नाममा राख्यो अनि इन्द्रले त्यहाँ प्रस्ताव गरेपछि हुन्छ भनेर ऊ पनि विश्वासमा परेर आफ्नो बडीगार्डहरू आफ्नो सुरक्षाकर्मी कोही पनि नलिई एक्लै आयो यता इन्द्रले के गरेको त वज्र तयार गरिसकेका थिए त्यो वज्र लिएर अनि नारदलाई सोधेको वज्र देख्यो भने त यसले शङ्का गरेर मलाई मार्छ फेरि म भन्दा बोल्नु छ भनेपछि हुस्सु लगाऊ जब जब वृत्तासुरलाई लिएर जाँदै गर्छौ तिमी चारैतिर हुस्सु लगाऊ यो हुस्सु लगाएपछि देखिँदैन भनेपछि त्यो इन्द्रदहमा प्रायः हुस्सु लागिरहन्छ लाग्छ अहिले पनि अनि त्यो इन्द्रदहमा त्यहाँ पुर्याइसकेपछि बसौँ भनेर बसिसकेपछि जब चारैतिर हुस्सु लगाएपछि अनि त्यही साँझ पऱ्यो साँझ पर्ने मौकामा छुट्टिनु अगाडि नै अब त छुट्टिउँ क्यारे भनेर जब वृत्तासुरले भन्नु खोज्दै थियो छुट्टिनु त्यसलाई हुँदैछ एकछिन त उज्यालै छ नि भनेर रोकेर अनि त्यही वज्रद्वारा वृत्तासुरको वध गरे इन्द्रले वृत्तासुरको वध गरिसकेपछि इन्द्र त्यही दहमा चाहिँ अलग भए जसलाई इन्द्रदह भयो इन्द्र अलग भएको कारण र त्यहीँबाट उनी स्वर्ग गएर अनि फेरि स्वर्गको राज्य प्राप्त गरेका थिए कि यसैले यसको महत्त्व यति धेरै छ यो गोलोकेश्वरको महत्त्व यस प्रकार रहेको छ हजुर यस प्रकार रहेको छ अब विष्णुदेवीलाई मसानदेवी कङ्कालदेवी र विष्णुदेवी सहितको कुरा चामुण्डा देवी भएकोले त्यो पीठलाई चामुण्डा चलपीठ र त्यो पर्वतलाई नैकाको डाँडोलाई चाहिँ चामुण्डा चल पर्वत हजुरहरूले यो गोलोकेश्वर क्षेत्र सँगै रहेको विष्णुदेवी क्षेत्र यो संयुक्त एउटा पुण्यभूमि रहेको कुरा जानकारी प्राप्त गर्नुभयो यो जानकारी पाइसकेपछि अरू भक्तजनलाई पनि यो जानकारी सेयर गर्न सक्नुहुनेछ नमस्कार